आज चाहिँ समीक्षा भनिरहँदा यो सरकारी संचार माध्यमहरुको ले विभिन्न भूमिका निर्वाह गर्नुपर्ने र आयोगले भूमिका दिएको पनि हुन्छ यस सन्दर्भमा उहाँहरुले कहाँ कहाँ के गर्नुभयो हैन भन्ने कुराहरु हो यसमा अब सरकारी संचार माध्यम रेडियो नेपाल गोरखा पत्र एनटीभी अब त्यसपछि रासस र विज्ञापन बोर्ड यो लगायतका संस्थाहरुले आफ्नो प्रस्तुति गर्नुभयो र यसमा अब डिटेलमा त अब धेरै कुराहरु हुन सक्छन् अब कहाँ कहाँ संचार माध्यमहरुले के कस्तो भूमिकाहरु निर्वाह गर्नुभयो आचार संहिता उल्लङ्घनका घटनाहरु कहाँ के भए कस्तो भयो र आगामी दिनमा के चाहिँ गर्न जरुरी छ कस्ता कस्ता खालका निर्वाचन शिक्षाका कार्यक्रमहरु बढी प्रभावकारी हुन सक्छन् भन्ने कुराहरुको ओभरअल समीक्षा भएको यस्तो छ अब दल दर्ताको लागि निर्वाचन आयोगमा दर्ता कायम रहेका 116 दल 19 गते सम्म कायम रहेका 116 दल मध्ये आगामी प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचन प्रयोजनका लागि 22 गते देखि दल दर्ता गर्नका लागि निर्वाचन आयोगले सूचना प्रकाशित गरेर आह्वान गरेको हो सो बमोजिम यहाँहरुले भने जस्तै हिजो बेलका सम्म 9 वटा दल दर्ता भएको थियो र अहिले म हामी यहाँ माथि छौ तपाईहरुले भने अनुसार तल फेरि अरु थप दलहरु दर्ता भएका होला हैन अब यो क्रम 31 गते सम्म चलिरहन्छ र यहाँले भने जस्तो एउटै निर्वाचन चिन्ह लिएर निर्वाचनमा भाग लिने कुरा यो राजनीतिक दल सम्बन्धी ऐनको दफा 49 ले दिएको प्रावधान हो भएको प्रावधान हो सोही प्रावधानका बारेमा आयोगले सूचना प्रकाशित गरेको यदि एक दुई वा दुई भन्दा बढी दलहरु एउटै निर्वाचन चिन्ह लिएर उम्मेदवारी दिन चाहने अथवा निर्वाचनमा लड्न चाहने हो भने सोही बमोजिम तत्त्व दलका केन्द्रीय समितिबाट निर्णय गराएर आयोगमा कुन दलको निर्वाचन चिन्ह लिएर लड्ने हो सो विषय खुलाई आयोगमा दल दर्ता गराउनु पर्छ त्यो भएपछि सोही बमोजिम निर्वाचनमा उम्मेदवारी दिन सकिन्छ